अब ऊ मसँग खुसी छ हो नि त्यही ठुलो कुरा हो नि के भनेर गर्ने अब तपाईले उहाँलाई एकदम धेरै माया गर्नुहुन्छ हैन त्यो माया चाहिँ एक्सप्रेस गर्नु पर्यो के भन्नु पर्यो व्यक्त गर्नु पर्यो कसरी व्यक्त गर्नुहुन्छ ल पेन्सले भन्नु पर्यो के भन्ने त कान्छी आई लभ यु भन्ने के भन्ने त अब तिमी भएन भने म मर्छु भन्छ नि तर वास्तवमा त मर्दैनन् नि त त्यो एउटा भनाइ मात्र हो नि त भनाइ मात्र हो होइन त्यस्तो चाहिँ नभनौँ तर जस्ट माया चाहिँ गर्छु तिम्रो लागि मर्न चाहिँ गर्दिनँ म त मर्छु होला कुनै दिन त मर्छु जस्तै लाग्छ मलाई होइन यसले छोडेर गयो भने कसरी बस्ने होला एक्लै रुममा भयो भने नि कस्तो कस्तो हुन्छ क्या कता जाउँ के गरौँ एक्लै भए म एक्लै बसिरहेको छु भने नि कस्तो बोर लागेर हुन्छ नि यो भएन भने अनि कल गरेर अनि कल गरेर फोन गरेर बोलाबोलै गर्ने अनि आउँछ 2-3 मिनटमा आउँछु भन्छ रोए क्या हो रुनु हो कि हाँस्नु हो रोइदिनु भयो नि त तपाईँले रुन्ची रोयो साँच्चीकै रोइदिनु भयो साँच्चीकै रोयो नरुनु तपाईँलाई छोडेर जानु न तपाईँलाई एकदम धेरै माया गर्नुहुन्छ होइन एकदम धेरै माया गर्छु नमस्कार दर्शकहरू सम्पूर्ण मिडियामा स्वागत छ म प्रेम पुनको तर्फबाट आज एकजना नयाँ जोडीलाई तपाईँहरू समक्ष प्रस्तुत हामी गर्दैछौँ तपाईँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ एकजना वैवाहिक नवजोडी भनौँ उहाँहरू दुवैजना महिला हुनुहुन्थ्यो पहिला चाहिँ तर अहिले बिहे गरिसकेपछि एकजना महिला बन्नु भएको छ एकजना पुरुष हुनुहुन्छ र हाम्रो समाजमा खास गरी महिला बीचको विवाहलाई चाहिँ मान्यता दिइदैन तर पछिल्लो समय बिस्तारै समाज पनि अलिकति शिक्षित र बुझ्ने खालको बन्दै गइरहेको छ यो परिप्रेक्ष्यमा एउटा उदाहरणीय जोडी हामी यहाँ प्रस्तुत गर्दैछौँ उहाँहरूले भर्खरै विवाह गर्नुभएको छ र यहाँ उहाँहरू निकै नै खुसी हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्दैछु परिचय गर्छु त्यसपछि अनेक कुराकानी म आज गर्नेछु यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ नमस्ते सुरुमा चाहिँ हजुरहरूको परिचय पाउन हजुरको नाम घर ठेगाना हैन हजुरले नै भन्नु ल हाम्रो जिल्ला चाहिँ गोर्खा हो है हामी अब थर्के भन्नु मेरो नाम रबिना केसी अनि अब मेरो बुढी भएपछि ममता केसी नै भन्नु न केसी नै माइतीको थर्के मेरो खड्का बाबा चाहिँ नेवार हो नेवार इन्टरकास्ट बेबा भनेर तपाईहरुले कहिले बिहे गर्नुभयो त ल आज जनता जान्न चाहन्छन् भन्दिनुस् सँगै बसेको चाहिँ भयो 1 वर्ष नै अब खासै हामी यसरी नै बिहे गरेर बस्छौँ भन्ने चाहिँ सोचेकै थिइनँ हैन अब पछिल्लो समयमा गएर अब उ पनि मलाई छोड्न सक्दैन र म पनि उलाई छोड्न सक्दिन त्यस्तो त्यही भएर अब सँगै बस्न त पहिलेदेखि बसेको हो तर पछि बिचमा ग्याप भयो किनकि अब हामी पनि उता म पोखरा गएको थिएँ दिदी भएको ठाउँमा अनि पछि फेरि ग्याप भयो फेरि आएर अनि यसरी रिलेसनमा बसेको तर केटा नै चाहिँदो रहन्छ न हामी पहिला चाहिँ सोच्दै थियो दुईजनाले एउटै केटासँग बिहे गर्ने तर ऊ पनि उलाई पनि केटा नचाहिने अब मलाई पनि केटा नचाहिने भएपछि चाहिँ अब हामी दुईजना बिहे गरौँ भन्ने र भनेपछि तपाईहरुले कति दिन भयो ठ्याक्कै बिहे गरेको 3 हप्ता भयो हजुर त्यस्तै भयो भनेपछि तपाईको जो अहिले यता क्यामेरातिर फर्किनु त अलिकति सिउँदोमा सिन्दुर छ नि उहाँले नै राखिदिनु भयो उहाँले नै हालिदिनु भएको सिउँदोमा सिन्दुर अनि कहाँ बिहे गर्नुभयो यही अगाडि मन्दिरमा यही अगाडि अनि जन्ती चाहिँ कति थियो कतिजना साथीहरू थिए भन्नु न उतापट्टिको बहिनी हुनुहुन्थ्यो दुईजना बहिनी हुनुहुन्थ्यो है जस्तो अब बिहे गरिसकेपछि त एउटा श्रीमान होला एउटा श्रीमती होला हैन को श्रीमान हो को श्रीमती हो त्यो त तपाईलाई थाहा भन्ने कुरा हो त्यो त हैन हेरेर को श्रीमती को श्रीमान भनेर अब उहाँले कपाल काटेको हिसाबले त तपाई नै होला श्रीमान श्रीमान अनि के भनेर बोलाउनुहुन्छ श्रीमतीलाई तपाईले
कान्छी कान्छी भनेर बोलाउनुहुन्छ तपाईँले के भन्नुहुन्छ काले काले बुढो भनेर भन्नुहुन्न भन्छु बेला मौकामा जिस्केर भनिरहेको हुन्छु त्यस्तो अब एनी टाइम चाहिँ भनिरहेको हुन्न बेला मौकामा जिस्केर अरू बेला चाहिँ त्यही काले भनेर बोलाउँछु त्यति जस्तो तपाईँहरूले बिहे गर्नुभयो होइन बिहे गरिसकेपछि हाम्रो समाजमा त महिला बिचको विवाहलाई हुन्छ नि अचम्म तरिकाले मानिन्छ त्यो एक्सेप्ट पनि गर्दैन सोसाइटीले होइन वरपर साथीहरूले चाहिँ तपाईँले बिहे गरिसकेपछि के भन्ने केही प्रतिक्रिया दिए नै तपाईँहरू खुसी हुनुहुन्छ भने हामी के भन्नुहुन्थ्यो अब यस्तो हो नि त अब फेरि हामी समाजको पछि लाग्दैनौँ किनकि हामीलाई उसको फ्यामिलीबाट नि सपोर्ट छ मेरो फ्यामिलीबाट नि सपोर्ट छ त्यही भएर हाम्रो फ्यामिलीबाट हामीलाई फुल्ली सपोर्ट छ त्यही भएर हामी दुनियाँको पछि लाग्दैनौँ क्या त्यही भएर हामी खुसी छौँ एकदम अनि तपाईँहरू बिचमा यो प्रेम सम्बन्ध भएको चाहिँ कति भयो तपाईँ भनिदिनु न बच्चेदेखि नै हो भनौँ न अब टन्नै भइसक्यो अब बच्चेदेखि भन्न मतलब अब 5 मा 6 मा पढ्दाखेरि म अब 4 मा त्यस्तैमा थियो अनि सँगै हिँड्थ्यो सँगै खान्थ्यो सँगै खेल्थ्यो होइन अब यताउति यताउति सँगै हुन्थ्यो कि अब त्यस्तो बाबा मम्मीले पनि नराम्रो केही पनि भन्नुहुन्थेन अनि सानैदेखि अब हामी सँगै पढ्ने सँगै एक्जाममा पनि बढ्यो होइन एक्जाममा पनि हामी सँगै एक्जाम दिन जान्थ्यौँ अनि ऊभन्दा पहिला म निक्लिन्थेँ किनकि म पढ्दाखेरि ऊ अलि कमजोरी भनौँ न त्यस्तै स्थितिको थियो ऊ अनि म एक्जाम दिएर निक्लेपछि उसलाई मैले झ्यालबाट गएर सिकाइदिन्थेँ क्या अनि सिकाएर अनि निकाल्थेँ क्या उसलाई एक्जाम दिँदाखेरि अनि त्यस्तो गरेर अनि बच्चेमा उसको दिदीको बिहे भयो अब भनौँ न अब उसको भेना विदेशतिर हुनुहुन्थ्यो अब दिदीले पनि साथी चाहिन्छ भनेर उसलाई लिएर जानुभयो म धेरै रोयो गएपछि ऊ पनि आउन त आउँथ्यो बेला मौकामा भेट्नलाई त्यति बेला त अब पढ्दै थियो अब बच्चे थियो अब मोबाइलले पनि फोन नचलाउने उसले पनि फोन नचलाउने जब ऊ घरमा आएको बेला चाहिँ भेट हुन्थ्यो हामी सँगै अगरमाथि रुन्थ्यौँ उसले भन्थ्यो कहीँचोटि छोडेर जान्न भनेर तर मैले सम्झाउँथेँ जा अब हामी भोलि पर्सि गएर हाम्रो भाग्यमा सँगै हुन लेखेको छ भने हुम्ला नत्र भने त अब म नि के भन्नु भन्ने हुन्थ्यो अब लास्ट समयमा गएर सँगै भयो खुसी नै छौँ अहिले खुसी एकदमै खुसी नै छौँ अनि जस्तो नवीनाजीको चाहिँ तपाईँको बोयफ्रेन्ड त थियो होला नि त पहिला रबिना थियो अनि के भयो तपाईँ उहाँसँग ब्रेकअप भयो कि के भयो भन्दा पनि लगभग 3 वर्ष जति त हामी फोनमै कुरा हुन्थ्यो भेट हुन्थेन काठमाडौँकै थियो अनि त्यसपछि आएर भेट भयो लगभग 2-3 महिना जति पनि सँगै बसेको नबसेको होइन अनि सँगै बसेपछि भनौँ न अब कास्ट पनि नमिल्ने हाम्रो अनि त्यसपछि त्यही कास्टको हिसाबले नै ऊ टाढा भयो तर उसले अहिले बिहे चाहिँ गरेको छैन गर्न चाहिँ बिहे गर्ने ओलामै छ अनि त्यही भएर अब एकचोटि यस्तो हो नि त अब एकचोटि मनमा बिजिसकेको काँडा उब्काएर फालेर त्यो घाउ बिसो भइसकेको छ भने फेरि त्यो काँडा मनमा किन गोप्ने क्या बरु यत्तिकै ठिक छ नि त जिउनको लागि के चाहिन्छ भन्ने नै छैन क्या समाजले जेसुकै भनोस् जतिसुकै नराम्रो भनोस् होइन केही फरक पर्दैन किनकि अब हाम्रो लाइफ हो नि त होइन र हाम्रो लाइफ हो हामी जेसुकै गरौँ होइन अब हामी यसरी नै जिउन चाहन्छौँ हामी यसरी नै बस्न चाहन्छौँ हामी यसरी नै ह्याप्पी छौँ हामीलाई कसैलाई त्यो केटाको पछि लागेर त्यो केटाहरूलाई नाना थरी नौटङ्की त्यो देखाएर त्यस्तो लोभलाभ चाहिँ हामीलाई गर्नु पनि छैन घरबाट फ्यामिलीहरूले नि बिहे गर्दिन धेरै कोसिस गर्नुभयो तर भागी यहाँसम्म आएर अब उसको घरबाट नि बिहे गर भनेर प्रस्ताव धेरै आउने मेरो पनि धेरै आउने होइन अनि त्यसपछि चाहिँ अब हामीले बिहे नगर्ने किनकि अब एकचोटि धोका पाइसकेपछि होइन पछि गएर पनि त्यस्तै धोका हुँदैन भन्ने छैन नि त अनि त्यही भएर अब पछि गएर नि धोकै पाउनु छ भने चाहिँ बरु यत्तिकै खुसी भएर बस्दिनँ क्या खुसी छौँ क्या उसको फ्यामिलीसँग भन्दा पनि बढी मसँग खुसी छ म पनि उसको फ्यामिलीसँग भन्दा पनि ओके अनि जस्तो तपाईँको श्रीमानको त अब रहेछ होइन पहिला बोयफ्रेन्ड रहेछ तपाईँको चाहिँ त्यो थिएन तपाईँ कुनै केटासँग प्रेम सम्बन्ध हुनुहुन्थ्यो अब थिएन नै है खासै ट्रुली लभहरू चाहिँ थिएन जस्ट बोल्ने टाइम पासहरू चाहिँ थियो त्यस्तो चाहिँ थियो ट्रुली लभ चाहिँ थिएन क्या अहिलेसम्म मैले कसैलाई ट्रुली लभ पनि गरेको छैन पहिला बोयफ्रेन्ड त थियो मलाई लाइक गर्ने मलाई मन पराउने मलाई माया गर्छु तिमीलाई बिहे गर्ने भन्ने त कति हुन्छ होइन तर म त्यस्तो ट्रु लभमा चाहिँ पछि लागिन है अहिले पनि छन् होइन तर म त्यस्तो मलाई इन्ट्रेस्ट लाग्दैन कि त्यस्तो त्यो
होइन अब हामी सँगै हिँडिरहेको ठाउँमा त अब भनौँ न अब उसलाई पनि केटी मलाई पनि केटी देख्छन् अब बाटोमा केटाहरूले जिस्काउँछन् नि त अनि उसलाई अब खासमा अब मभन्दा त अलिकति राम्री उयो छ नि त अनि बाटो हिँड्दा पनि एक्कासी केटाले पहिला उसलाई नै बोलाइदिन्छन् अनि उसले सिधै भनिदिन्छ यो मेरो बुढा हो मेरो बुढा छ यसरी नजिस्का उसले सिधै भनिदिन्छ क्या भनिदिन्छ अब भन्दाखेरि कसैले विश्वास गर्दैन किनकि हामी केटी केटी छौँ नि त अनि त्यसपछि केटाहरू पनि धेरै पछि लाग्छन् तर केटाहरूको उनीहरूको कुरै नसुनि हिँडिदिन्छौँ क्या तपाईँलाई चित्त दुख्छ कि दुख्दैन उहाँको पछि केटा लाग्दा चाहिँ पिर पनि लाग्छ अनि कुनै समयमा चाहिँ अब भनौँ न अब रुमतिरै हुँदा पनि कतिपय उसले गाली गर्छ किनकि ऊभन्दा त म अलिक बुझ्ने छु नि त उसले मलाई गाली गरे नि म चुप लाएर बसिदिन्छु उसलाई नै सम्झाउँछु बरु होइन अनि मैले सम्झाइ भएपछि ऊ आफै फेरि मेरो काखमा घोप्टेर रुन्छ नर्यो भनेर सम्झाउँछु कहिलेकाहीँ चाहिँ उसलाई म भन्दिनँ किनकि म आफ्नै मनले सोचिरहेको छु क्या अब अहिले यस्तो गरेर बसेको छ कुनै समयमा यसले छोडेर जान्छ कि जस्तो डर चाहिँ लाग्छ अनि जस्तो केटा देख्दा चाहिँ तपाईँलाई केटाप्रति त्यो एट्र्याक्सन हुँदैन त्यसो नै मलाई त्यस्तो चाहिँ हुँदैन आजकल म कति भइसक्यो पहिला पनि हुन्न थियो होला हुन त पहिला पनि मलाई पहिला नि हुन्थेन थियो इन्ट्रेस्ट त्यस्तो खासै इन्ट्रेस्टै हुन्थेन कि अब किनकि अब त्यो केटा देखेपछि अब मन पर्यो यताउति भन्छ नि म त्यो खालको चाहिँ होइन क्या तर म बोयफ्रेन्डहरू त मैले भनेन बोयफ्रेन्ड कति थियो होइन तर टाइम पासहरू बोल्ने यस्तो टाइम पासहरू धेरै छन् तर ट्रुली लभ अहिलेसम्म कसैलाई मन पराउनु चाहिँ भएन त्यसरी होइन जस्तो रबिनाजीको चाहिँ के थियो त जस्तो केटाप्रति आकर्षण हुन्थ्यो तपाईँको पहिला लाइक त्यस्तो हुन्थ्यो भन्दा नि एउटैसँग बोलिरहेको थिएँ नि त म अब ऊ नै थियो अब मैले त सोच्न त अब जिन्दगी अथवा लाइफ नै उसलाई नै सोचेको थिएँ होइन अब पछि गएर 2-3 महिनामै अब छुट्यो काठमाडौँ आएर कास्टको कारणले होइन उसले पहिला चाहिँ भन्थ्यो जे भए पनि मलाई मतलब छैन हेनतेन भन्थ्यो पछि गएर अब मभन्दा अब अरू नै भेट्यो अथवा के भयो त्यो भएन अब त्यस्तै कारणले छुट्यो अनि त्यसपछि त्यत्तिकै भयो होइन जस्तो अब भन्नाले परिवारको कुरा गरौँ न जस्तो तपाईँको परिवारमा चाहिँ को हुनुहुन्छ रबिनाजीको चाहिँ मेरो परिवारमा तपाईँको 2टा भाइ मम्मी बाबा तपाईँ घरको एक्लो छोरी हजुर पहिला छोरी अब त छोरा अब चाहिँ छोरा अब चाहिँ जेठो छोरा म अब भाइहरूले अब पढेर बिहे गरेर अब भनौँ न उनीहरूको बुढी लिएर बस्यो भने नि बाबामा पाल्ने छोरा चाहिँ म अब त बुहारी पनि भित्राइसक्नुभयो सजिलो पनि मम्मी पनि आएर जानु भइसक्यो भन्नाले बुहारीलाई देख्नुभयो उहाँले पनि देख्नुभयो भन्दा नि बच्चैदेखिबाट देख्नुभएको बिहे गरेपछि चाहिँ देख्नु भएको थिएन अनि आएर अनि हेरेर जानुभयो बसेर सँगै बसेको देखेर अब भनौँ न अब हामी यहाँ यसरी बसे पनि खासै हाम्रो जब पनि थिएन नि त अब हामी यसो आफ्नो खुसीको लागि भनौँ पैसा कमाउनको लागि चाहिँ होइन अब भनौँ न टाइम पासको लागि भए पनि हामी यसो दोरीतिर जान्थ्यौँ नाइटमा अनि त्यो दोरीमा पनि अब भनौँ न केटाहरू नै पछि लाग्ने केटाहरूले नै जिस्काउने गरेपछि नि हामी त्यो रोदीतिर पनि जान छोड्दै हो अनि मम्मी होर्दै नि भन्नुभयो गाउँमै गएर बसा हो पसलहरू पनि राखिदिन्छु यताउति भन्नुभयो ऊ जान मानेन क्या किनकि उसको फ्यामिलीको अगाडि उसलाई बस्न मन छैन भन्यो अनि मम्मीले चाहिँ अझ ऊ जाँदैन भने ठिकै छ उसलाई यहाँ एक्लै बस्न दिनु त उतै गएर बस भन्नुभएको थियो अब म जिन्दगी काट्ने भनेर बाउमासँग होइन नि त उसँग भनेको अब उसलाई म यहाँ एक्लै छोडेर म जाने कुरा नि भएन नि त अब ऊ पनि खुसी हुन सक्दैन यहाँ बसेर म गएर म पनि उता गएर खुसी हुन सक्दिनँ नि त अनि त्यही भएर मम्मीहरूले ठिकै छ नि त तिमीहरू जब नगरिकन यहीँ बस्छ भने पनि हामी हेर्छौँ खास गरी धेरै सपोर्ट चाहिँ यहाँको लागि चाहिँ उसको मम्मी बाबाको भन्दा पनि मेरो मम्मी बाबाको छ होइन किनकि उसको मम्मी बाबाहरू भन्दा नि अलि हाम्रो मम्मी बाबा अलि ऊ हुनुहुन्छ होइन बुझ्ने पनि हुनुहुन्छ उहाँहरू पनि बुझ्नुहुन्छ तर घरको स्थिति हाम्रो भन्दा उसको फ्यामिलीको अलिक कमजोरी छ त्यही भएर हेर्न चाहिँ मम्मी बाबाहरूले हेर्नुहुन्छ तर परेको ठाउँमा चाहिँ उसको मम्मी बाबाले नै हेर्नुहुन्छ अनि तपाईँको घरमा चाहिँ को हुनुहुन्छ मेरो घरमा मम्मी बाबा भाउजू दाइ दिदी अनि बहिनी तपाईँ चाहिँ कुन चाहिँ छोरी साइली छोरी हजुर होइन अनि तपाईँहरूको पढाइ चाहिँ कहाँसम्म पुग्यो तपाईँको कति पढ्नुभयो तपाईँले कति पढ्नुभयो मैले 9 सम्म मात्र पढाएँ हो धेरै चाहिँ पढाएको छैन 9 क्लास पढ्यो अनि रबिनाजीले मैले नि 9 नै हो तर मैले छोड्दा चाहिँ मैले पढाइ छोड्दा 9 पढेर छोड्दाखेरि ऊ चाहिँ पढिरहेको थियो किनकि उसलाई मैले के भन्थेँ भने उसले पनि मैले छोड्दा पढाइ छोड्छु भनिरहेको थियो होइन अनि मैले चाहिँ के भने होइन म 9 सम्म पढेँ तँ पनि 9 सम्म नै छोड्न मन लाग्छ भने 9 सम्म नै पढेर छोड भनेर मैले कापी कलम म नपढ्दा पनि उसलाई 9 सम्म पढाउनको लागि मैले मेरो फ्यामिलीसँग पैसा लिएर कापी कलमको लागि पनि उसलाई धेरै गरे हो क्या पढाएकै हो 9 सम्म चाहिँ अनि त्यसपछि चाहिँ उसलाई त मैले पढ चाहिँ भनेको अनि तँ चाहिँ 9 सम्म पढेर छोड्ने म धेरै पढ्दिनँ भने त्यति नै पढेर छोड्छु भने अनि छोडिदिएको कस्तो गर्छ होइन अनि जस्तो तपाईँहरू बच्चैदेखि सँगै खेल्नुभयो सँगै हुर्किनुभयो एउटै थालमा भात पनि खानुभयो होइन
अनि फिल चाहिँ कहिले भयो कि अब हामी चाहिँ एकअर्का बिना चाहिँ बाँच्नै नसक्ने रहेछौँ भन्ने त्यो फिल चाहिँ कहिले आयो र तपाईँहरूले कहिले चाहिँ त्यो सेयर गर्नुभयो कि त्यो दिन याद छ तपाईँहरूलाई? त्यस्तो हामी नछुट्ने भनेको चाहिँ लगभग 1 वर्ष जति नै भयो बसेको। अनि तर 1 वर्ष जतिमा पनि हामीले चाहिँ तर म अब एउटै केटासँग बिहा गर्ने भन्ने हिसाबले बसिराखेका थियौँ। अनि लास्टमा गएर अब यस्तै हो केटा भनेर थाहा भइसक्यो होइन, यस्तो धोका पाइँदो रहेछ केटाबाट भन्ने भइसकेपछि चाहिँ उसले तर बिहेको प्रस्ताव चाहिँ खासमा पहिला उसले राखेको। तर म बिहे गरौँ तैँले मलाई बिहे गर भने अनि मैले नै यस्तो नगरौँ न त अहिले अलिक पछि गरौँला भनेको होइन। अनि उसले भने अनि तर म बिहे गरौँ हामी बच्चैदेखिबाट हाम्रो यस्तो सपना थियो हामी यस्तै गरौँ होइन भने तँ पनि मर बिहे नगर्ने भए तँ पनि मर म पनि मर्छु म मरेर तँ नबाँच तँ मरेर म पनि बाँच्दिनँ भन्ने कुरा भयो। अनि ठिकै छ नि त अब तँ यस्तै खुसी हो भने म पनि तँसँग खुसी छु होइन, त्यसो भए बिहे गरौँ न त भन्ने हिसाबले अगाडि मन्दिर चाहिँ गएर सिधै राख्दै हो। तपाईँले के भन्नुभएको थियो बिहेको प्रस्ताव चाहिँ कसरी राख्नु भएको थियो सुनाउनुहोस् त। प्रस्ताव कसरी राखेको थियो भन्दाखेरि त्यतिखेर चाहिँ अस्ति भर्खरकै कुरा हो होइन प्रस्ताव राखेको मैले। के भनेर किनकि केटा देखेर अलि लास्टै एलर्जी हुन थाल्यो के अनि त्यही भएर एलर्जी भइरहेको होला हामी एलर्जी भइरहेछ एलर्जी भइरहेछ अहिले पनि। अनि त्यही भएर अब केटासँग अब केटाहरूसँग सकेसम्म केटासँग नबोल्ने केटासँग रिलेसनमै नबस्ने भनेर हामीले यस्तो गरेको हो। हुनाले फेरि दर्शकहरूलाई चाहिँ के कन्फ्युजन हुनसक्छ भने जस्तो उहाँले पनि पहिला बोयफ्रेन्ड थियो ब्रेकअप भयो भन्नुभयो होइन, तपाईँको पनि मेरो चाहिँ टाइम पास थियो अब धोका पाएको भन्ने यस्तो कुरा गर्नुभयो। फेरि यस्तो अर्थ लाग्न सक्छ कि तपाईँहरू चाहिँ केटाबाट धोका पाएर चाहिँ अहिले चाहिँ तपाईँहरूले बिहे गरेको भन्ने अर्थ लाग्ला कि फेरि? होइन त्यस्तो भन्दा पनि त्यस्तो चाहिँ होइन, खासै गरेर हामीले चाहिँ बच्चैदेखिबाट थियो क्या सँगै हुने नै सपना होइन भनिहाल्यो नि त बिहे चाहिँ नगर्ने हामी एउटै केटासँग जाने भन्ने त हाम्रो बच्चैदेखिबाट थियो नि त। अनि त्यही भएर अब पछि गएर अब भनौँ न अब पहिला बच्चामा जे भने पनि ठुलो भएपछि बच्चाको जस्तै व्यवहार नहुँदो रहेछ नि त। अनि त्यही भएर अब थिए लाइफमा आएको थिएँ कुनै केटा होइन अब धोका पाइसकेपछि अब यस्तै रहेछ नि त होइन। अनि त्यही भएर लाइफमा आउन त कति केटा आउँछ होइन तर के गर्नु त्यस्तै हो। अब तपाईँहरूलाई जस्तो अब त तपाईँहरूले बिहे गरिसक्नुभयो होइन, शारीरिक रूपमा त तपाईँहरू केटी नै हुनुहुन्छ, अब तपाईँहरूलाई केटा चाहिन्छ कि चाहिँदैन पुरुषसँग बिहे गर्ने कि नै? एकजना कोही केटा आयो र म तपाईँहरू दुवैजनालाई बिहे गर्छु भन्यो भने तपाईँहरूको उत्तर चाहिँ के हुन्छ होला? नाइ नो नै हुन्छ तपाईँको? नो नै हुन्छ, मेरो नो नै हुन्छ। ओके। अनि जस्तो यो कपाल चाहिँ तपाईँले मैले सुनेअनुसार तपाईँले पहिला कपाल पाल्नु भएको थियो होइन, काटेको धेरै भएको छैन तपाईँले? उसलाई बिहे गर्दा पनि कपालै थियो उसलाई मन्दिरमा लगेर अब भनौँ न अब बेलुकाको 12 बजीतिर यस्तो डिसिजन भयो 1:30 बजीतिर गएर 12 बजीबाट डिस्कस हुँदा हुँदा 1:30 बजीसम्म चाहिँ निर्णयमा पुग्यौँ के बिहे नै गर्ने भनेर अगाडिको मन्दिरमा गएर बिहे गऱ्यौँ। अनि भोलिपल्ट चाहिँ अनि उसले भन्यो अनि कपाल काट भनेर अनि त्यसपछि काट्नु काटेको। अनि मैले उता यहाँनिर अगाडि गयौँ हामी कपाल काट्नलाई अनि कपाल यसरी मिलाएर काटिदियो भन्यो अनि यहाँनिर लाइन पनि हान्न लाग्यो यता लाइन हान्न लाग्यो अनि अरू पुरै देखाउने हो कि फर्काइदिउँ अनि जस्तो अब कपाल धेरैजना जोडीहरूलाई देखियो कि यो सामाजिक सञ्जालमा युट्युबमा धेरै तपाईँहरूभन्दा पनि अगाडि पनि केही व्यक्तिहरू आउनुभएको थियो। एकजना जस्तो महिलाको बिहे भयो भने चाहिँ एकजना चाहिँ महिलाकै रूपमा बस्ने स्वरूपमा एकजना चाहिँ कपाल काट्ने, यो कारण चाहिँ के रहेछ आज तपाईँले खुलाइदिनुहोस् न ल। अब केटी नै भएर चाहिँ बुढाबुढी हो भन्दा सायद कसैले नपताउलान् होइन। अनि त्यही भएर चाहिँ अब एकजना चाहिँ केटी जस्तै हुने एकजना चाहिँ केटाको गेटअप गर्ने भनेर। अनि जस्तो तपाईँहरू यहाँ एउटा रुममा बस्नु भएको छ होइन, अनि कामको बाँडफाँड गर्नु भएको छ कि छैन? तपाईँ खाना कसले पकाउने कपडा कसले धुने भन्ने? खाना बनाउने मैले भाँडा माझ्ने मैले उसको कपडा पनि मैले धोइदिने हो कि किनकि अब ऊ बुढी हो म बुढा हो भन्दैमा अब सबै उसले बुढीले नै गर्नुपर्छ भन्ने छैन नि त। उसलाई म मायाका रुम पनि सफा गर्छु म चाहिँ उसले चाहिँ खाना बनाउँछ बेला मौकामा। एकदमै तपाईँहरू बिचमा यति धेरै आत्मीयता यति धेरै माया देखियो होइन। अब तपाईँहरू जस्तै अरू पनि हुनुहुन्छ होला जो चाहिँ दबिएर बस्नु भएको छ होइन, बाहिर आउन चाहनुहुन्छ होला। तपाईँहरूको यो अन्तर्वार्ता हेरेर पनि धेरैजनाले त्यो एउटा उत्साह त्यो एउटा प्रेरणा पनि मिल्न सक्छ। अब थोरै चाहिँ विवाहको विषयलाई लिएर कुराकानी गरौँ। विवाहको दिन चाहिँ
सम्झ्यौँ न त्यो जस्तो 2 बजे तपाईँले बिहे गर्नु होइन राति 2 बजे बिहे गर्नुभयो बिहे भएर आइसकेपछि चाहिँ के भयो ल बिहे भएर आइसकेपछि म भन्छ है ल भन्नु न के छ सेयर गर्ने कुरा न हो अब हो त्यो त हो होइन बिहे भएर आइसकेपछि अब 2 जना होइन बेडसेट मिलायौँ अनि च्याट्ट अङ्गल मारेर सुत्यौँ त्यही हो सग्राती त्यही हो जस्तो यो प्रश्न निकै नै रोचक हुनसक्छ कि जस्तो महिला अथवा केटीले बिहे गर्यो भने त्यो सुहागरात चाहिँ कसरी मनाउँछन् होला होइन त्यस्तो मनाउनै पर्छ भन्ने छैन नि त त्यो सगरात नै ठुलो होइन सेक्स नै ठुलो कुरा होइन क्या कतिपय ठाउँमा अब हामीले टिकटकमा हाल्दा पनि कतिजनाले गलतै भन्नुभएको छ होइन अझ कतिले त अब चाहिएको बेलामा यस्तो हाल हेनतेन नि भन्नुभएको छ होइन तर त्यस्तो भन्नुभएको छ जिन्दगीमा बाँच्नको लागि सेक्स नै गर्नुपर्छ भन्ने छैन नि त किनकि होला कुनै केटीलाई बढी सेक्स चाहिएला हिँड्ला नि केटासँगै बिहे गर्न पर्ला होइन तर हामीलाई कुनै सेक्स चाहिए पनि छैन हामीलाई अरू मतलब पनि छैन जोसुकैले नराम्रो कमेन्ट गरोस् हामी कमेन्टको पछि हामी लाइफमा अगाडि बढ्नु छ होइन किनकि हाम्रो फ्यामिली छ अब भनौँ न अब खास गरेर धेरै जिम्मेवारी त ममा भयो नि त किनकि जस्तोसुकै भए पनि ऊभन्दा त ऊ बुढी म बुढा हो नि त अब जिम्मेवारी त सबैभन्दा धेरै त ममा छ नि त बुढीमा भन्दा बुढामा हुन्छ नि त त्यही भएर म चाहिँ उसको लाइफ सोचेँ उसलाई कसरी के गरेर अगाडि बढाउने हान्थेन तीमाथि फेरि फ्यामिली पनि छ फ्यामिली अब उसको फ्यामिली पनि अब अलिक कमजोर स्थितिमै छन् अब मैले मेरो आफ्नो फ्यामिली मात्रै हेरेर भएन ऊ मसँग जोडेपछि उसको फ्यामिली पनि हेर्नु पर्यो अनि त्यही भएर तर तपाईँले यो भनिरहँदा सेक्स चाहिँदैन भनिरहँदा यो त बायोलोजिकल निड हो नि होइन फिजिकल निड त पुरा त गर्नुपर्छ नि त त्यो त आफ्नो सोच हो अब हामीलाई चाहिँ चाहिँदैन त्यस्तो त्यो अन्तिम तपाईँहरूको यो डिसिजन पनि हो होइन हामीलाई चाहिँदैन त्यस्तो इन्ट्रेस्ट पनि छैन के हामीलाई अब हामीले अब भनौँ न अब सेक्स गरे पनि नगरे पनि होइन हामी 2 जना बिच गरे पनि नगरे पनि उसलाई मसँग पुगेको छ र मलाई पनि उसँग पुगेको छ त्यति भयो भने भइहाल्यो सन्तुष्ट हुनुहुन्छ एकदम होइन एकदम अनि जस्तो त्यसपछि त्यो तपाईँहरू बिहे भयो त्यो रात चाहिँ पहिलाको चाहिँ को थियो बिहानपल्ट तपाईँ नै उठ्नुहुन्छ जहिले पनि म उठेर अनि भनौँ न बेलुका खाएको खाना हुन्छ भाँडा हुन्छ होइन अनि भाँडा मोलेर खाना बनाएर खाना उठाउँछु होइन चिया बनाउँछ पहिला अनि चिया बनाएर खाना उठाउँछ म चाहिँ खाँदिनँ एक्लै बनाएर खान्छ लोभिन्छ होइन फेरि यो त झुटो नबोले अहिले फेरि पोइबाट झुटो बोल्ने हो ए ओके अनि जस्तो तपाईँहरू बिच यसरी यति धेरै आत्मीयता